हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर उपस्थित भएको छु। गाइज देख्न सक्नुहुनेछ यो एउटा मेरो हातमा बेन्को मोबाइल रहेको छ। गाइज यो मोबाइल चाहिँ मलाई कस्टमरले अन हुँदैन भनेर दिनुभएको थियो, तर यो मोबाइल अन चाहिँ हुन्छ। गाइज देख्न सक्नुहुनेछ, म यसलाई अन गरेर देखाउँछु। कुनै बेला यो अन हुन्छ, कुनै बेला अन हुँदैन, यो खालको समस्या आएको छ यो मोबाइलमा। ओके, अहिले अन भएन है। यो केमा फल्ट छ भनेर हामी चेक गर्नेछौँ। यो मोबाइललाई चार्जमा लाउँदा पनि यो मोबाइल चार्ज हुन्छ है। यहाँनिर म चार्जमा लाउँछु, यो चार्ज हुन्छ। ओके, देख्न सक्नुहुनेछ यो मोबाइल अन भयो, तर ओभरै धेरै बाहिर यतापट्टि हिट हुन्छ। यति गरेपछि हामीले यो चार्ज भएको पनि देखिन्छ है, तर मोबाइल अन पनि हुन्छ। तर यो मोबाइल हामीले चेक गर्नुपर्ने हुन्छ, यो केहीमा समस्या छ। सो यसको लागि हामीले यो मल्टिमिटरलाई वज्र मोडमा राखेर हामीले चेक गर्नुपर्ने हुन्छ। यसलाई मल्टिमिटरमा है देख्न सक्नुहुनेछ, यो फुल सर्ट देखाउँछ। देख्न सक्नुहुनेछ फुल सर्ट छ, देख्न सक्नुहुनेछ। अब हामीले यो फुल सर्टलाई हामीले कसरी फाइन्ड आउट गर्छौँ भनेर म तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। त्यसको लागि सबैभन्दा पहिला हामीले यो खोल्नुपर्ने हुन्छ। यो सबै हामीले स्टेप बाई स्टेप चेक गर्नुपर्ने हुन्छ, कहाँदेखि कहाँ फल्ट छ यसको भनेर म तपाईलाई सबै जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको टेक्निकल कुराहरू हाम्रो युट्युब च्यानलमा आइरहेको छ है। टेक्निकल कुराहरू, मोबाइल सम्बन्धी कुराहरू चाहिँ एकदम आइरहेको छ हाम्रो युट्युबमा है। सो यसलाई मैले मदरबोर्डलाई बाहिर निकालेँ। यो फुल सर्ट छ। यो फुल सर्ट हुँदाखेरि अब हामीले यो टिनाहरूलाई निकाल्नु पर्ने हुन्छ बाहिर है। यसलाई एकदम मजाले निकाल्नु पर्ने हुन्छ, सबै हामीले निकाल्नु पर्ने हुन्छ। क्यामेरालाई हामीले रिमुभ गरौँ। सो यो चार्जिङ आइसीलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। हामीसँग यहाँनिर यो आइसीलाई हामी रिप्लेस गर्छौँ। हामीसँग यो एउटा बोर्ड छ, यो आइसी मिल्छ। यो आइसीलाई चाहिँ हामीले यो आइसी निकालेर यहाँनिर लगाउनेछौँ है। अब हामी कसरी यो आइसी चेन्ज गर्छौँ भनेर हजुरहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है। ओके, हाम्रो यो भयो। अब यो चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ है। यो चाहिँ पुरानो हो, यसलाई हामी निकाल्छौँ है। यसलाई हामी रिमुभ गर्छौँ अनि अर्को नयाँ लाउँछौँ।
प्लास्टिक सकिरहेछ ओके अब हामी यो फ्रेस आइसी हो यो चाहिँ राम्रो आइसी हो यसलाई हामी निकाल्छौँ है ट्रान्सलेट गर्नुपर्ने हुन्छ ओके यो मैले रिमुभ गरिसकेँ है यो मैले रिमुभ गरेँ अब यहाँनिर हामी ट्रान्सलेट गर्छौँ ओके अब हामीले यो आइसीलाई हाल्नुपर्ने हुन्छ यहाँनिर जस्ताको तस्तै यसको ट्याक्क राख्ने ठाउँ कस्तो हो भनेर हामीले यहाँ ठ्याक्कै चिन्ह लाउनु पर्ने हुन्छ सो अब यहाँनिर हामी यसलाई लगाउँछौँ ओके पक्नु न ओके मैले यो रिप्लेस गरेँ ओके गाइज फाइनली मैले यो आइसी रिप्लेस गरिसकेको अर्को मोबाइलको सो अब हामी यो मोबाइलको रिडिङ चेक गरौँ अघि सर्ट देखाउँथ्यो भने अब हामी रिडिङ चेक गरौँ ओके देख्न सक्नुहुनेछ सर्ट हटिसकेको छ सर्ट हटिसकेको छ सो देख्न सक्नुहुनेछ अब यो मोबाइललाई मैले अन गर्छु यसलाई मैले अन गर्छु है यो सबै अब क्यामेराहरू लगाउँछु ओके यो सबै हामी कनेक्ट गरौँ एकचोटि अब हामी यसलाई एकचोटि अन गर्छौँ यो अब एकदम मजाले अन भएर चल्छ है यो अब हिटिङहरू केही हुँदैन गाइस देख्न सक्नुहुनेछ यो मोबाइल अन भइसकेको छ देख्न सक्नुहुनेछ यति धेरै हिटिङ हुन्थ्यो यहाँनिर अहिले केही हिटिङ हुँदैन है किन भन्दा हामीले
आइसीलाई रिप्लेस गरिसकेका छौँ। जुन चाहिँ हामीले रिप्लेस गरेको आइसी चाहिँ यहाँनिर छ गाइज, यो आइसी हो। सरी यो होइन, यो आइसी हो। यो आइसी हामीले रिप्लेस गरेको, यो आइसी सर्ट भएको है। यो चाहिँ एकदम मजाले सर्ट भएको आइसी हो है। यो गाइज फाइनली मोबाइल अन भइसकेको छ, देख्न सक्नुहुनेछ एकदम मजाले चल्छ। अब हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। टेक्निकल थिङ्क नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै, हवस् त, बाइ।